माता लक्ष्मी भन्नुहुन्छ घरको यो 5वटा चिज कहिले पनि अर्कालाई दिनु हुँदैन। आज हामी तपाईहरूलाई माता लक्ष्मीजीको एउटा प्राचीन कथा सुनाउन जाँदैछौँ। यो कथाको माध्यमले एउटा स्त्रीलाई यो कुराको जानकारी हुनेछ आफ्नो घरको कुन कुन सामान अरू कसैलाई दिनु हुँदैन। जो पनि स्त्रीले यो आफ्नो घरको चिज अरू कसैलाई दिने गर्छन् माता लक्ष्मीले उनको घर छोडेर अरूतिरै जाने गर्नुहुन्छ। यसैले साथीहरू, तपाईहरू यो कथालाई पुरा अवश्य पनि सुन्नुहोला, किनकि आधा अधुरो ज्ञान भनेको एकदमै घातक हुने गर्छ। यो हामी सबैलाई थाहा नै छ। जसले पनि यो कथा पुरा सुने गर्नुहुन्छ माता लक्ष्मीजीले उहाँको झोली खुसीले भरिदिने गर्नुहुन्छ। तब आउनुहोस्, समय खेर नफालिकन हामी तपाईहरूलाई यो प्राचीन कथा सुनाउनेछौँ। साथीहरू, एउटा समयको कुरा हो। मध्य देशमा एउटा सुन्दर नगरी थियो। त्यो नगरीमा एउटा सुधा नामको स्त्री आफ्नो सासू ससुर अनि आफ्नो पतिको साथमा बस्ने गर्थिन्। सुधा एउटी पतिव्रता नारी थिइन्, जुन सत्य धर्म पालन गर्नमा एकदमै उत्तम अनि गृह कार्यमा एकदमै सक्षम थिइन्। सुधाको स्वभाव एकदमै धेरै दयालु किसिमको थियो। उनी सधैँभरि अरूको सहायता गर्ने गर्थिन्। सुधाका पति एउटा वैश्य थिए। उनको व्यापार भनेको खाद्यान्न अनाजको व्यापार थियो। उनी अरूलाई आवश्यकताको चिज ल्याएर बेच्ने कार्य गर्थे। सुधाको आफ्नो पतिप्रति अधिक मात्रामा प्रेम धेरै नै झल्किन्थ्यो। उनी आफ्नो पतिलाई नै परमेश्वर मानेर उनको सेवा गर्ने गर्थिन्। सुधा सबैभन्दा पहिला जाग्ने गर्थिन् अनि आफ्नो घरलाई सफा सुग्घर राख्ने गर्थिन् अनि रङ्गोली बनाएर आँगनको सजावट गर्ने गर्थिन्। त्यसपछि उनी आफ्नो घरलाई स्वच्छ गर्थिन्। बिहानको सबै काम सम्पन्न गरिसकेपछि स्नान गरेर तुलसीलाई जल दिने गर्थिन् अनि देवी देवताको पूजा गर्ने गर्थिन्। यस प्रकारले उनी सधैँ यो नित्यक्रमहरू गर्ने गर्थिन्। सुधाले हर कसैलाई अनादर गरिनन्। उनी सबैसित मधुरसित कुराकानी गर्थिन्। सबैजना सुधालाई देखेर भन्ने गर्थे, यिनी त साक्षात् लक्ष्मी गुणकी स्त्री हुन्। छरछिमेकाहरूको यो भन्ने गर्थे, यिनी आफ्नो परिवारलाई कति राम्रोसँग ख्याल राख्ने गर्छिन्। यसको अलावा पनि सुधा दान धर्म गर्दाखेरि कहिले पनि आफ्नो हातलाई पछाडि तान्ने थिएनन्। उनको दरवाजामा जो पनि आउने गर्थे उसलाई खाली हात दान नदिकन कहिले पनि पठाउने गर्ने थिएनन्। उनको द्वारबाट कोही पनि खाली हात जाने थिएन। जो पनि भोकाहरू उनको द्वारमा आउँथे भने उनीहरू भरपेट भोजन गरेरै जाने गर्थे। यसैले पनि जो पनि उनको घरको द्वारमा आउँथे सबैजनाले उनलाई आशीर्वाद दिएरै जाने गर्थे। यति मात्रै होइन, सुधा आफ्नो छरछिमेकमा पनि एकदमै धेरै सहायता गर्ने गर्थिन्। उनको छरछिमेकमा जो गरिब र दुखी हुने गर्थे उनीहरूलाई पनि उनी नित्य भोजन गराउने गर्थिन्। छिमेकीहरूलाई जुन चिजको आवश्यकता पर्थ्यो उनी बिना सोच विचार गरे नै त्यो चिज उनीहरूलाई दिने गर्थिन्। यही कारणले पनि सुधाका छिमेकीहरूले सुधालाई एकदमै धेरै सम्मान गर्थे। उनीहरू भन्ने गर्थे, यी सुधा त साक्षात् देवीको रूपमा छिन्, यिनी त देवी हुन्। साक्षात् माता अन्नपूर्णाले नै सुभद्राको रूपमा जन्म लिएकी हुन्। जो कोही हर कसैले सुधाको विषयमा कुरा गर्थे भने उनीहरूले हमेसा उसको राम्रै कुरा मात्रै गरिरहेका हुन्थे। तर अरूको कुरा सुनेर पनि सुधामा कहिले पनि आफूमा घमण्ड आएन। उनले सधैँ सबैसँग आदर अनि सम्मानले मात्र कुरा गर्ने गर्थिन्। अनि एक दिनको कुरा हो, सुधाकी छिमेकी सुधाको घरमा आउँछिन्। सुधाले उसलाई स्वागत गर्छिन् अनि सुधाले प्रेमपूर्वक उनको छिमेकीलाई उनीहरूको समस्याको बारेमा सोध्न थाल्छिन्। सुधाकी छिमेकीले भन्ने गर्छिन्, हे सुधा बहिनी, आज मेरो घरमा एकदमै धेरै पाहुनाहरू आएका छन्। उनीहरूको लागि म भोजन बनाउँदैछु। यसैले म तिमीसँग रोटी बनाउनको लागि बेलना चौकी अनि तावा लिन आएको हुँ। यदि केही समयसम्म तिमी मलाई बेलना चौकी अनि तावा दिन्छौ भने एकदमै तिमीलाई कृपा हुने थियो। म तिमीलाई भोजन बनाएपछि वापस गरिदिइहाल्छु। अनि सुधाले भन्ने गर्छिन्, यसमा ठुलो कुनै कुरै छैन। अहिले मलाई बेलना चौकी तावाको आवश्यकता छैन। तिमी आफ्नो साथ लिएर जान सक्छौ। एकैछिन पर्ख, म तिमीलाई अहिले ल्याएर दिइहाल्छु। सुधा आफ्नो भान्साघरमा जान्छन् अनि तावा बेल्ने चौकी ल्याएर आफ्नो छिमेकीलाई दिन्छन्। अनि छिमेकीले भन्न थाल्छिन्, तिमीलाई एकदमै धेरै धन्यवाद, तिमीले आज मेरो काम निकालिदियौ। म आफ्नो पाहुनाहरूलाई भोजन गराएर बेलना चौकी ल्याइदिइहाल्छु। अनि सुधाले भन्ने गर्छिन्, चिन्ताको कुनै कुरा छैन। जब तिम्रो काम पूर्ण रूपले पुरा हुन्छ तब वापस ल्याएर दिनु। अनि छिमेकी त्यहाँबाट आफ्नो घरतिर जान्छन्। केही समयपछि फेरि अर्की एउटी स्त्री सुधाको घरमा आउँछिन्। अनि सुधाले ती स्त्रीलाई पनि प्रेमपूर्वक सोध्छिन्, तिमीलाई के आवश्यकता पर्यो, के काम छ आज तिमीलाई मसँग? अनि ती स्त्री भन्ने गर्छिन्, दिदी हामीहरू यो गाउँमा नयाँ नयाँ आएका हौँ। अहिले बजार गएर केही सामान किन्ने फुर्सद पनि भएको छैन। घरमा एकदमै धेरै गन्दगी फैलिएको छ अनि घरलाई सफाई गर्नको लागि मसँग अहिले केही पनि छैन।
यसैले म तिमीसँग कुचो माग्नलाई अहिले आएकी हुँ। यदि तपाईँलाई कुनै समस्या हुँदैन भने एकछिनको लागि मलाई तपाईँले आफ्नो घरको झाडु दिनुहोस्। म केही समयमै आफ्नो घर सफाई गरेर तिमीलाई यो वापस गरिदिनेछु। तब सुधाले बिना सङ्कोच माने भन्न थाल्छिन्, यसमा के समस्या हुन सक्छ र, एउटा झाडु नै त हो, तिमी पर्ख म ल्याइदिइहाल्छु। यति भनेर सुधा घरभित्र जान्छन् अनि झाडु लिएर आउँछिन् अनि ती छिमेकीलाई दिन्छन् अनि छिमेकीले त्यो झाडु लिएर आफ्नो घर जान्छन्। अनि केही समयपछि अर्की एकजना स्त्री सुधाको घर आउँछिन्। उनलाई पनि सुधाले प्रेमपूर्वक स्वागत गर्छिन् अनि सुधा भन्न थाल्छिन्, आज हाम्रो घरमा के कारणले आउनुभयो त? तिमीलाई जे पनि समस्या छ निसङ्कोच भएर भन, म तिम्रो सहायता गर्ने कि प्रयास अवश्य पनि गर्नेछु। तब ती छिमेकी भन्ने गर्छिन्, हे सुधा बहिनी, तिमी एकदमै धेरै दयालु छेउ। मैले तिम्रो बारेमा एकदमै धेरै सुनेकी छु। तिमीले सबैलाई मद्दत गरि नै राख्छौ। यसैले म तिमी बैठाउमा एउटा सानो मद्दत लिएर आएकी हुँ। सुधा भन्छन्, तिमीलाई जे पनि चाहिन्छ सङ्कोच नमानिकन माग। यदि मैले गर्न सक्ने रहेछ भने म अवश्य पनि गर्नेछु। तब ती छिमेकी भन्न थाल्छिन्, हेर न, मलाई यस्तो समस्या परेको छ। आज मेरो छोरीलाई हेर्नको लागि केटाहरू आउँदैछन्। यसैले म एकदमै धेरै चिन्तामा छु। मसँग लगाउनको लागि एउटा पनि गहना छैन अनि मेरो छोरीसँग लगाउनको लागि राम्रो लुगाहरू पनि छैन। यसैले मलाई केही वस्त्र र केही गहना लगाउनको लागि मिल्थ्यो भने तिम्रो एकदमै धेरै कृपा हुने थियो। म केही छिनमै वापस गरिदिइहाल्छु। जब केटाको तर्फबाट सबै हेरेर जान्छन् त्यसपछि सबै सामान म वापस गरिहाल्नेछु। ती छिमेकीको कुरा सुनेर सुधाले भन्छन्, बस यति नै कुरा मात्रै हो, भइहाल्छ नि। अनि सुधा भन्न थाल्छिन्, तपाईँ चिन्ता नलिनुहोस्, तपाईँको छोरी मेरो सानो बहिनी जस्तो हो। एकैछिन पख म तिमीलाई आफ्नो गहना र साडी ल्याएर दिनेछु। त्यसलाई लगाएर तिम्रो छोरी राजकुमारी जस्तै देखिनेछ। त्यसपछि सुधा भित्र जान्छन्। त्यसपछि गहना र साडी ल्याएर ती छिमेकीलाई दिन्छन्। ती छिमेकी खुसी भएर सुधाको गहना र साडी लिएर त्यहाँबाट जान्छन्। अनि यतिकैमा बेलुका हुन्छ। केही छिनपछि उनकै अर्की एउटी छिमेकी उनको घरमा आउँछिन्। सुधाले पनि त्यो स्त्रीलाई पनि प्रेमपूर्वक सोध्छिन्, तिम्रो के समस्या छ? उनी भन्छन्, तिमीलाई म कुन प्रकारले सहायता गर्न सक्छु, निसङ्कोच भएर भन मलाई। अनि ती छिमेकी स्त्री भन्न थाल्छिन्, हे सुधा दिदी, तपाईँ एकदमै दयालु हुनुहुन्छ। तपाईँले हर कसैलाई मद्दत गर्नुहुन्छ। एउटा सानो समस्या लिएर म तपाईँ भए ठाउँमा आएकी हुँ। मेरो बच्चा एकदमै धेरै भोको छ। उसलाई पिलाउनको लागि मसँग दुध छैन। यसैले म तपाईँसँग आएकी हुँ, उसलाई अलिकति दुध मिल्छ कि भनेर। यदि अलिकति दुध मिल्थ्यो भने तपाईँको एकदमै धेरै कृपा हुने थियो। सुधा भन्छन्, यसमा कुन चाहिँ ठुलो कुरा हो, म अहिले ल्याएर तिमीलाई दुध दिन्छु। सुधा आफ्नो भान्साघरमा जान्छन् अनि त्यहाँबाट अलिकति दुध ल्याएर ती छिमेकीलाई दिन्छन्। ती छिमेकी प्रसन्नताको साथमा दुधलाई लिएर त्यहाँबाट जान्छन्। यो प्रकारले सुधाले आफ्नो सबै छिमेकीहरूको मद्दत गरिदिन्छन् अनि अरूलाई मद्दत गर्न पाउँदा अझै धेरै खुसी भएर आफ्नो घरतिरको कामतिर लाग्छन्। अनि रात हुने बित्तिकै सुधाका पति घरतिर आउँछन्। सुधाले आफ्नो पतिलाई सबैभन्दा पहिला प्रणाम गर्छिन् अनि पतिको एकदमै धेरै सेवा गर्छिन्। राति अनि पति पत्नी आनन्दसित सुत्ने गर्छन् अनि बिहान जब उनीहरू उठ्छन् एकदमै नराम्रो खबर उनीहरूले सुन्नुपर्छ। एउटा मान्छे कुदै कुदै सुधाको घरमा आउँछ अनि सुधाको पतिलाई भन्न थाल्छ, हिजो राति तपाईँको दोकान कसैले लुटेछ, सबै सामान गायब छ। सुधाका पति एकदमसित डराएर घबराउँदै आफ्नो दोकानतिर कुद्छन्। जब उनी दोकान पुगेर हेर्छन् उनको सबै सामान कसैले लुटेर लगिसकेको हुन्छ। उनले देख्छन् उनको दोकानमा राखेको सबै धन पनि चोरी भइसकेको हुन्छ। उनी दुखी अनि एकदमै धेरै निराश भएर घर वापस आउँछन्। घर आएर सुधालाई सबै कुरा बताउँछन्। यो कुरा थाहा पाएर सुधा एकदमै धेरै दुखी हुन्छन् अनि सुधा आफ्नो पतिलाई सम्झाउँदै भन्छन्, तपाईँ कुनै प्रकारको चिन्ता नलिनुहोस्, घरमा पर्याप्त मात्रामा धन छँदैछ, त्यसले तपाईँ फेरि व्यापार सुरु गर्न सक्नुहुन्छ। अनि सुधा र सुधाका पति गएर तिजोरीमा हेर्छन्, त्यो पनि कुनै चोरले खाली गरिदिइसकेको हुन्छ। तिजोरीभित्रको धन सम्पत्ति पनि सबै चोरी भइसकेको हुन्छ। यो देखिसकेपछि त सुधा अझै धेरै मात्रामा अब दुखी हुन थाल्छिन्। सुधालाई केही पनि समझमा आउँदैन यो सबै कसरी भयो। यो देखेर सुधाका पति सुधामाथि क्रोधित हुन थाल्छन्। उनी भन्न थाल्छन्, सही बताऊ, हाम्रो घरभित्र राखेको सबै धन सम्पत्ति कहाँ गयो? सुधा भन्न थाल्छिन्, हे स्वामी, म दिनभर घरमै थिएँ, सबै धन हाम्रो तिजोरीमै थियो। कति बेला कसले यो चोरी गर्यो थाहा नै भएन।
कृपया अहिले तपाईँ शान्त हुनुहोस्, हामी कुनै न कुनै उपाय अवश्य लगाउनेछौँ। सुधाका पति क्रोधित हुँदै भन्न थाल्छन्, जुन तिमीले अरू मान्छेलाई घरमा बोलाएर बसाएर खिलाउने गर्छौ, अनजान मान्छेहरूलाई घरमा बोलाउँछौ, त्यसैको फलस्वरूप हो यो। तिनीहरू मध्येमा कसैले हाम्रो घरको सबै धन सम्पत्ति चोरी गरेको हो। क्रोधमा आएर सुधाका पतिले उनलाई राम्रो नराम्रो कुरा सबै भनिदिन्छन्। सुधाकी सासुआमा आएर पनि क्रोधित हुँदै भन्ने गर्छिन्, तिमीले नै छरछिमेक सबैलाई घरको सरसामान दिने गर्छौ, बिना सोचे सबैलाई घरमा बोलाउने गर्छौ अनि उनको मद्दत गर्ने गर्छौ। उनीहरूमध्ये नै कसैको यो काम हो। घरका सबै सदस्यहरूले सुधालाई नै राम्रो नराम्रो वचन सुनाउने गर्छन् अनि सुधाले भन्न थाल्छिन्, मैले केही गरगहना आफ्नो छिमेकीहरूलाई पनि दिएको थिएँ, म गएर गहना वापस लिएर आउँछु भनेर उनी छिमेकीको घरतिर हिँड्छिन्। त्यसपछि सुधा त्यो छिमेकीको घर पुग्छिन्। उनले देख्छिन् त्यो घरमा कोही पनि हुँदैन। ती छिमेकीले पनि सुधाको गरगहना सबै लिएर भागिसकेकी हुन्छन्। सुधा निराश भएर घर आउँछिन् अनि आफ्नो पतिलाई सबै कुरा बताउँछिन्। सुधाको कुरा सुनेर उसका पति अझै धेरै क्रोधित हुन थाल्छन्। सुधाका पतिले भन्न थाल्छन्, हे सुधा, तिमी एकदमै धेरै मूर्ख हौ। तिम्रै कारणले हाम्रो सबै धन सम्पत्ति नाश भएर गयो। तिम्रो दान दिनेको कारणले नै गर्दाखेरि आज हामीमाथि यो दिन आइपर्यो। अब तिमी यो घरमा एक पल पनि बस्न सक्दिनौ। तिमी अहिले नै यो घर छोडेर निस्केर जाऊ। सुधा भन्छन्, हे नाथ, तपाईँको सिवा यो दुनियाँमा मेरो कोही पनि छैन। उनी भन्छन्, म तपाईँलाई छोडेर कहाँ जाउँ। सुधाका पति भन्छन्, जहाँसुकै जा, तर यो घर खाली गर। अब तँ यो घरमा बस्न सक्दिनस्। तेरै कारणले मेरो सबै थोक बर्बाद भयो। यदि तँ अझै यो घरमा रहन्छस् भने जे पनि बचेको छ अलिकति त्यो पनि नष्ट भएर जानेछ। सुधा आफ्नो पतिलाई हात जोडेर बिन्ती गर्न थाल्छिन्, यस्तो नभन्नुहोस्, मैले कुनै पनि अपराध गरेकी छैन, म तपाईँ बिना बाँच्न सक्दिनँ। तर उनका पतिले उनको एउटा कुरा पनि सुन्दैनन्। उनी एकदमै धेरै मात्रामा क्रोधित थिए अनि सुधाका पतिले सुधालाई धक्का मारेर घरबाट बाहिर निकालिदिन्छन् अनि भन्छन्, कहिले पनि यो घरमा वापस नआउनु। चाहे त कुनै पनि नदीबाट हामफालेर आफ्नो जान दे, तर मसँग त बस्न सक्दिनस् अब। त्यसपछि सुधा दुखी भएर रुँदै रुँदै आफ्नो घर छोडेर जान्छन्। हिँड्दा हिँड्दै सुधा लक्ष्मी माताको मन्दिरमा पुग्छिन् अनि माता लक्ष्मीलाई प्रार्थना गर्दै भन्छन्, हे माता, मैले यस्तो के पाप गरेर आज मेरो यस्तो दशा भयो। म त नित्य रूपले श्रद्धापूर्वक तपाईँको सधैँ पूजा गर्ने गर्छु। फेरि पनि तपाईँले मेरो घर किन छोड्नुभयो? कृपा गरेर मलाई बताउनुहोस् माता। मैले यस्तो कुन चाहिँ अपराध गरेँ जुनको कारणले मलाई यति ठुलो सजा मिल्दैछ? अनि सुधा त्यहीँ बसेर सोच्न थाल्छिन्, यदि मेरा पतिले मलाई स्वीकार गर्दैनन् भने म जिउँदो रहेर मैले के गर्नु? यदि मेरै कारणले मेरो पतिको यस्तो दुर्दशा भएको छ भने तब मलाई जिउँदो रहनुको कुनै अधिकार नै छैन। यो सबै सोचेर सुधा आफ्नो प्राण दिनलाई नदीको किनारतिर जान थाल्छिन्। नदीको किनार पुगेर सुधा एकचोटि माता लक्ष्मीलाई प्रार्थना गर्छिन्, हे माता लक्ष्मी, अब म आफ्नो प्राण दिन जाँदैछु। यदि मबाट कुनै भुलचुक गल्ती भयो भने पूजामा मलाई माफ गरिदिनु। म आफ्नो पति बिना बाँच्न सक्दिनँ, यही कारणले म यो नदीमा हाम फालेर आफ्नो प्राण दिँदैछु। यति भनेर सुधा नदीमा हाम फाल्नै लागेकी हुन्छन्। साक्षात् माता लक्ष्मी त्यही स्थानमा प्रकट भइहाल्नुहुन्छ। माता लक्ष्मी सुधालाई भन्नुहुन्छ, पख सुधा, तिमी यो के गर्न जाँदैछौ? तिमी यो के गर्दैछौ? सुधा आँखा खोलेर हेर्छिन्। साक्षात् माता लक्ष्मी उसको अगाडि उभिराख्नु भएको छ। माता लक्ष्मीको दर्शन पाएर सुधा एकदमै धेरै प्रसन्न हुन्छन् अनि माता लक्ष्मीलाई बारम्बार नमस्कार गर्दै भन्छन्, हे माता, मलाई क्षमा गर्नुहोस्, म एकदमै ठुलो पाप गर्न गइरहेको थिएँ। माता भन्नुहुन्छ, हे सुधा, मनुष्यले स्वयं आफ्नो प्राण लिनु हुँदैन, यो महापाप हो। ईश्वरले जुन शरीर दिनुभएको छ त्यसलाई यसरी नष्ट गर्नु हुँदैन। सुधा भन्छन्, हे माता, म विवश छु। मेरो पतिले मलाई त्याग गर्नुभयो अनि कुनै पनि स्त्रीले आफ्नो पतिलाई छोडेर बस्नु हुँदैन। म आफ्नो पतिलाई छोडेर जिउँदो बाँच्न सक्दिनँ, यसैले म आफ्नो प्राण दिँदै थिएँ। माता लक्ष्मी भन्नुहुन्छ, हे सुधा, मलाई सबै कुरा थाहा छ अनि मलाई यो पनि थाहा छ तिम्रो पतिले तिमीलाई किन त्याग गरेका हुन्। अनि माता लक्ष्मी अगाडि भन्नुहुन्छ, यो सबै तिम्रै भुलको कारणले नै भएको हो। तिमीले अनजानेमा नजानेर यस्तो चिजहरूको दान गर्यौ, त्यसले गर्दा मैले तिम्रो घर छोडेर जानु पर्यो। जुन पनि स्त्रीले आफ्नो घरको यो चिजहरू अरूलाई दिने गर्छिन् उनीहरूको घरमा मेरो वास हुँदैन। अनि माता लक्ष्मी अगाडि भन्नुहुन्छ, म त्यो वस्तुहरूको साथमै त्यो घर छोडेर जाने गर्छु। तब सुधा चकित पर्दै मातालाई सोध्छिन्, माता, त्यो कुन चाहिँ वस्तु हो? कृपा गरेर मलाई बताउनुहोस्, त्यो कुन चाहिँ वस्तु हो जुन मैले गर्नुहुने थिएन? त्यो कारणले तपाईँले मेरो घर छोडेर जानु पर्यो।
देवी लक्ष्मी भन्नुहुन्छ, हे पुत्री, अब तिमी ध्यानसित सुन। अब म तिमीलाई ती चिजहरूको बारेमा बताउने गर्छु जुन कुनै पनि स्त्रीले अरू कसैलाई दिनु हुँदैन। यो चिजहरू दान गर्नाले या कसैलाई दिँदाखेरि मेरो त्यो घरमा बास हुँदैन या फेरि यसरी बुझ्न सक्छौ म त्यो घर छोडेर जाने गर्छु। हे सुधा, सबैभन्दा पहिलो कुरो त्यो हो रोटी, बेलना अनि तावा। कुनै पनि स्त्रीले आफ्नो घरको बेलना, चौकी, तावा अरू कसैलाई दिनु हुँदैन। भान्साघरमा यो वस्तुको महत्त्व भनेको सबैभन्दा धेरै हुने गर्छ। यी वस्तुहरूको पवित्रता सधैँ नै बनिराख्नुपर्ने हुन्छ। यिनै वस्तुबाट भगवान विष्णुलाई प्रसाद बनाइने गरिन्छ। तावामा पकाएको पहिलो रोटी पनि गाईलाई खिलाइने गरिन्छ। यसैले पनि यी वस्तुहरूलाई हमेसा स्वच्छ र शुद्ध राख्नुपर्ने हुन्छ। अनि अरूलाई दिँदाखेरि यो अपवित्र हुन सक्छ अनि फेरि यसको उपयोग गर्नु भनेको अशुभ फल प्राप्त हुन सक्छ। अनि फेरि माता लक्ष्मी सुधासँग भन्नुहुन्छ, यही कारणले सुधा तिमीले आफ्नो घरको बेलना, चौकी, तावा छिमेकीलाई दिएर ठुलो भुल गर्यौ। अनि अगाडि माता लक्ष्मी भन्नुहुन्छ, हे सुधा, अब तिमी दोस्रो वस्तुको बारेमा बुझ। अनि उहाँ भन्नुहुन्छ, तिमीले आफ्नो छिमेकीलाई आफ्नो झाडु पनि दियौ, जुन वस्तुमा मेरो सदैव बास हुने गर्छ अनि जुन वस्तु मेरो लागि सबैभन्दा प्रिय छ त्यही वस्तु तिमीले अरू कसैलाई दियौ। तब म तिम्रो घरमा कसरी पो बस्न सक्छु र? हे सुधा, जुन स्त्रीले आफ्नो घरको झाडु पोता अर्कोलाई दिने गर्छन् म त्यो घरलाई त्याग दिने गर्छु, किनकि झाडुले नै घरको स्वच्छता राख्ने गर्छ अनि जहाँनेर स्वच्छता हुने गर्छ त्यही स्थानमा मेरो बास हुने गर्छ। यो कुरा ध्यानमा राख्नुपर्ने हुन्छ सुधा। हमेसा झाडु पोचा घरमा लुकाएर राख्नुपर्ने हुन्छ। अनि अगाडि माता लक्ष्मी सुधालाई भन्नुहुन्छ, झाडु पोचामा अरू बाहिर व्यक्तिको दृष्टि पनि पर्नु हुँदैन। झाडु एकदमै धेरै अत्यन्त पवित्र वस्तु हो, त्यसलाई कहिले खुट्टाले हिर्काउनु हुँदैन, खुट्टा लगाउनु हुँदैन। अनि माता लक्ष्मी सुधालाई भन्नुहुन्छ, अब तिमी तेस्रो वस्तुको बारेमा पनि बुझिराख जुन एउटा स्त्रीले कहिले पनि अरू कसैलाई दिनु हुँदैन, त्यो हो आभूषण, गरगहना। एउटा स्त्रीले आफ्नो आभूषण अरू कुनै स्त्रीलाई दिनै हुँदैन। मेरो सदा नै आभूषणमा बास हुने गर्छ। कुनै पनि स्त्रीको सोह्र श्रृङ्गारमा गहनाको एकदमै धेरै महत्त्व हुने गर्छ। एउटा विवाहित महिलाले कुनै पनि आफ्नो आभूषण अरू कुनै महिलालाई लगाउन दिनु नै हुँदैन। जुन स्त्रीले आफ्नो आभूषण, आफ्नो गरगहना अरू कसैलाई लगाउन दिन्छन् उसको जीवनमा दुर्भाग्य आउने गर्छ। अनि माता लक्ष्मी फेरि भन्नुहुन्छ, हे सुधा, तिमीलाई म चौथो वस्तुको बारेमा पनि बताउने छु, ध्यानसित सुन। कुनै पनि मनुष्यले जब घाम अस्ताइसकेपछि, साँझ परिसकेपछि कुनै पनि सेतो चिजको दान गर्नु हुँदैन, किनकि तिमीले बेलुकाको समयमा दुधको दान गरेकी थियौ। साँझको समयमा सेतो चिज दान गर्नाले जीवनमा दुर्भाग्य नै आउने गर्छ। साँझको समयमा सेतो वस्तु दान गर्नाले मनुष्यको जीवनमा अशुभ काल आउने गर्छ। अनि माता लक्ष्मी भन्नुहुन्छ, हे सुधा, मैले तिमीलाई सबै वस्तुको बारेमा जानकारी गराइसकेको छु। यी वस्तुहरू अरूलाई कहिले पनि उपयोगको लागि या उधारमा कहिले पनि दिनु हुँदैन। अनि सुधा भन्ने गर्छिन्, हे माता लक्ष्मी, मबाट एकदमै धेरै भुल भयो, म यो कुराहरूबाट अनजान थिएँ। कृपा गरेर मलाई क्षमा गर्नुहोस् अनि मलाई अब प्रायश्चित गर्नेको उपाय देखाउनुहोस्। माता लक्ष्मी भन्नुहुन्छ, हे सुधा, तिमीले प्रायश्चित पहिले नै गरिसकेकी छौ, यसैले तिमी आफ्नो घर वापस जाऊ। अब म तिमीलाई तिम्रो वैभव अनि तिम्रो सबै धन सम्पत्ति वापस गरिदिन्छु। यति भनेर माता लक्ष्मी त्यो आफ्नो स्थानबाट अन्तर्ध्यान हुनुहुन्छ। अनि सुधा पनि माता लक्ष्मीलाई धन्यवाद भन्छन्। त्यसपछि त्यो स्थानबाट आफ्नो घरतिरको बाटो लाग्छिन्। तब उनका पति पनि उनलाई खोज्दै त्यही बाटोबाट आइरहेका हुन्छन्। उनी पनि सुधाको छेउमा आएर भन्ने गर्छन्, हे सुधा, अब मलाई तिमी माफ गरिदेऊ। मैले तिमीलाई धेरै राम्रो नराम्रो कुराहरू भने, तिमी त साक्षात् देवी समान हौ। माता लक्ष्मीको कृपाले हामीलाई सबै धन सम्पत्ति वापस मिलिसकेको छ। जसले हाम्रो धन सम्पत्ति चोरी गरेको थियो उनीहरूले आफै आएर हाम्रो धन सम्पत्ति वापस ल्याएर दिए अनि तिम्रो नाम लिँदै सबैले माफी माग्न थाले। यो सबै कुरा सुनेर सुधा एकदमै धेरै खुसी हुन्छन् अनि आफ्नो पतिको साथमा घर वापस आउँछिन्। माता लक्ष्मीको कृपाबाट सुधाको घरमा फेरि एकचोटि खुसियाली छाउने गर्छ। त्यसपछि सुधाले आफ्नो घरको यो 4 चिज कसैलाई पनि कहिले पनि दिइनन्। साथीहरू, उम्मेद छ यो कथा तपाईहरुलाई अवश्य मन पर्यो होला। भिडियोलाई लाइक गरेर माता लक्ष्मीलाई आफ्नो आभार प्रकट गरी कमेन्टमा जय माता लक्ष्मी अवश्य लेख्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। त्यसो गर्नाले हामीले अपलोड गरेको नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त हुनेछ। हस्त आजलाई यति नै। हामी फेरि अर्को एउटा रोचक ज्ञानवर्धक भिडियो लिएर अवश्य आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। जय माता लक्ष्मी। हर हर महादेव। जय श्री कृष्ण। राधे राधे।